पण्डितज्यू, यसपल्ट पनि है यो जुन एउटा मानिसहरू यो लक्ष्मी पूजा भैलिनी है अन्य जुन एउटा तिथि यो पर्व तिहारको पर्वहरू लिएर एकदमै अन्यलता मानिसहरूमा आइरहेको छ र यसलाई चाहिँ खास गरेर कसरी कहिले कुन कुन पर्वहरू मनाउनु पर्ने है यसबारे हाम्रा दर्शकहरूलाई विशेष यो जानकारी गराइदिनुहोस्। सर्वप्रथम त हजुरहरू सम्पूर्णमा मेरो नमस्कार, साथै यस वर्ष दीपावलीको शुभकामना। र विशेष गरेर यस वर्षको जो हाम्रो पर्व छ दीपावली पर्व अघि, यसमा चाहिँ केही हाम्रो फेरबदल आएको छ। कारण 25 अक्टोबरको दिन हाम्रो जो सूर्यग्रहण लाग्दैछ, यो सूर्यग्रहणले गर्दाखेरि पनि हाम्रो यो पर्वमा फेरबदल आएको छ। साथै अमावस्या तिथि, गाई तिहारे औँसी जसलाई भन्छौँ, यो तिथिको जुन घडीपला पनि अलिकति फेरबदल हुनाले गर्दा, विशेष यहाँ हाम्रा विद्वानजनहरूले जो एउटा परामर्श उहाँहरू एउटा सभा बसेर निर्णय लिनुभएछ, त्यो चाहिँ यहाँ कस्तो निर्णय लिएको छ भन्दाखेरि, हेर्नुहोस्, 23 अक्टोबरको दिन काग तिहार, यानि आज तपाईँको काग तिहार जसलाई हामी धनतेरस पनि भन्छौँ अघि, र 24 तारिक भोलिको दिन चाहिँ तपाईँको कुकुर तिहार, साथै लक्ष्मी पूजा। भोलि भनेको नरक चतुर्दशी, तपाईँको 5 बजीसम्म, बेलुका 5 बजीसम्म तपाईँको नरक चतुर्दशी रहनेछ अघि, अनि 5:30देखि चाहिँ तपाईँको अमावस्या तिथि, गाई तिहारे औँसी चाहिँ भोलि 5:30देखि तपाईँको सुरु हुँदैछ, र 25 तारिकको बेलुका 5:30सम्म तपाईँको औँसी रहनेछ। तर 25 तारिकको दिन चाहिँ तपाईँको सूर्यग्रहण लाग्नाले गर्दाखेरि चाहिँ कुनै कर्म हामीले गर्नु भएन, 25 तारिकको हामीले सबै कार्य त्याग्नु पऱ्यो, र भोलि 24 तारिक नै बेलुका 5:30देखि चाहिँ चतुर्दशी तिथि सकेर गाई तिहारे औँसी सुरु हुनाले गर्दा चाहिँ भोलि नै हामीले लक्ष्मी पुजेर, बेलुका लक्ष्मी पुजेर हामीले भैलो आदि खेल्नेछौँ। 25 तारिकलाई हामी कुनै कर्म गर्ने छैनौँ, र 26 तारिकको दिन बिहान चाहिँ तपाईँहरूले गाई गोरु दुवै पुज्नुपर्नेछ, किनभने भोलि औँसी 25मा औँसी रहे तापनि सुतकको प्रभावले गर्दा गाई पुज्न मिल्दैन, यसोसले गर्दा चाहिँ तपाईँले 26 तारिक नै बिहान गाई गोरु पुजेर अनि देउसे पर्वलाई हामीले मनाउनेछौँ, र 27 तारिक दिन चाहिँ हाम्रो जो यम द्वितीय भाइटिका छ त्यो भाइटिका हामीले 9:30देखि शुभसहित शुभारम्भ गर्न सक्नेछौँ। यो गाई पूजा तपाईँले भन्नुभयो नि है, हजुर, भोलि जुन एउटा लक्ष्मी पूजा भनेर है, गाई पूजा पनि भनेर चाहिँ मानिसहरू जुन एउटा भैलिनी खेल्ने एउटा प्रथा बस्दै आएको छ, के भोलि चाहिँ गाई पनि पुज्न पर्ने हो कि? हजुर, अब यस्तो छ, हेर्नुहोस्, अब कतिको हृदयमा चाहिँ के लाग्छ भने, अब यत्रो वर्ष हामीले बिहान गाई पुजेर बेलुकी लक्ष्मी पुज्दै आएको हो, अघि पहिला गाईलाई पुजेर गाईलाई हामीले सबै पूजाआजा गरेर बादमा लक्ष्मी पुज्दै आएको हो, अब यो साल चाहिँ कसरी गाई नपुजिकन लक्ष्मी पुज्नु भन्ने कतिजनालाई मनमा लाग्छ भने चाहिँ, तपाईँले भोलि 5:30देखि उता चाहिँ तपाईँले गाईलाई पुज्नु सक्नुहुनेछ, किनभने गाई पुज्दाखेरि अमावस्या औँसी तिथि छुएकै हुनुपर्छ, र भोलि चाहिँ 5:30देखि उता तपाईँको औँसी सुरु भएको कारणले गर्दाखेरि तपाईँले गाई पुजेर लक्ष्मी पुज्दा पनि कुनै दोष लाग्दैन। होइन म पर्सि गोरु र गाईसँगै पुज्छु भन्नुहुन्छ भने 26 तारिक चाहिँ तपाईँले पुज्नु सक्नुहुन्छ, नत्र भने भोलि 5:30देखि उता चाहिँ तपाईँले, हजुर, बेलुकाको 5:30देखि चाहिँ तपाईँको अमावस्या तिथि सुरु हुँदैछ हो, त्यसले गर्दा चाहिँ औँसी छुनाले गर्दा, गाई तिहारे औँसी लाग्नाले गर्दा चाहिँ 24 तारिकको बेलुका 5:30देखि उता गाई पुजेर अनि लक्ष्मी पुज्दा पनि तपाईँलाई कुनै दोष चाहिँ लाग्ने छैन। देउसी चाहिँ तपाईँको, हजुर, 26 तारिकलाई चाहिँ देउसी खेल्नु पऱ्यो, किनभने 25 तारिक चाहिँ तपाईँको सूर्यग्रहण छ, 25 तारिकको बेलुका 5:30सम्म तपाईँको औँसी तिथि नै छ, अमावस्या तिथि नै छ, अनि 25को बेलुका 5:30देखि उता चाहिँ फेरि तपाईँको प्रतिपदा यानि गोरु तिहार जसलाई भन्छु त्यो सुरु हुनेछ, त्यसले गर्दाखेरि चाहिँ अब बेलुका भएको कारणले गर्दाखेरि चाहिँ 25को बेलुका तपाईँको 6 बजीदेखि लाग्नेले गर्दाखेरि चाहिँ 26 तारिक बिहान चाहिँ हामीले गाई गोरु पुजेर देउसी खेल्नुपर्नेछ। हुन्छ, धन्यवाद, हुन्छ।